गार्पाङ बसे सुक्ला भलिबल खेल्दै हुनुहुन्छ। ओए खतरा हुन्छ त्यहाँ, यो पहाड जे सिधै उता हेर्ने साथ उयो चिन्छ फेरि 10 नम्बरले खतरा हुन्छ कि उही उही गरे 1 नम्बरले झन् खतरा हुन्छ 10 नम्बरले हाम्रै खतरा होटल भित्रै गएर खतरा हुन्छ अलि भएन है। 6 नम्बर दाइले कुइ खतरा हुन्छ नि, 9 नम्बर दाइको थाहा छ बफ्यालो किङ, 9 नम्बर दाइले बफ्यालो भन्छ नि। अस्ति खतरा आउँदै थियो है हिजो के, त्यही भएर त्यो चेक फुटालेको है। हौ तल 1 नम्बर 8 नम्बर दाइले कुन किन सुक्ला जाँदै मम्मी तिनीहरूलाई बोलाइन यस्तो भन्ने के अरे हुटिङ हान्ने हो भन्ने के एउटा कुरा हान्नुछ कि आइज सबैले बोलाइन आइज सबलाई बोलाइन सबलाई बोले सबलाई बोले हामीसँग पनि बुढी गर्ने सुक्ला सुक्ला मलाई त यो 6 नम्बर जर्सी लगाएको टाइपको मनपर्छ कि मलाई 6 नम्बर जर्सी लगाएको मनपर्छ खतरा हो कि मैले 6 नम्बर 9 नम्बर लाग्यो जर्सी दाइ मलाई त यो दाइ मनपर्छ 6 नम्बर चाहिँ र 1 नम्बर दाइ उतै 10 नम्बर दाइ रहेछ यो 9 नम्बर दाइ छ नि 9 नम्बर दाइ त फर्स्ट अर्डर हो शिखर छ नम्बरको जर्सी पाइदै हुन्थ्यो त्यो पनि बिस्तारो उफ्रिँदा आफ्नो सम्झनामा
प्रगतिको क्यामेरा गर्दै अझ पाँचौँ संस्करणमा सफलताको क्यामेरा गर्दै रु 5555 दिनुभएकोमा उहाँलाई उनीहरू धन्यवाद दिन चाहन्छु। त्यसले गरेर उहाँ आधुनिक डिजिटल प्रणालीमा आज मात्र खेल्नुहुन्छ अहिले धेरै भयो हुटिङ अन्त अब आउँछ घरमा घरबाट आउँछ कि अझै एक नम्बर जित्न दिएको छैन यार अब आउँछ घरमा फेरि अब आयो एक नम्बर नै आएको छैन शुक्लाहरूले खतरा अन्त जम खतरा प्रसिद्धकै छ प्रसिद्धको भाइको छेउको हो त्यो प्रसिद्धकै छ एक नम्बर मलाई त एउटा नि भन्नु उता सत्तर हो सत्तर होइ छ नम्बर कि क्याप्टेन के सर लाइन क्रस भयो क्या डरो फालिदिन्छ कि त्यो दाइल त एउटा हान्नु नि त्यो दाइल सक्नु
यस्तो खतरा भएछ कि यति खुट्टा मर्काएर बिस्तारै हान्दा नि जित्दिन्छ शुक्ला शुक्ला त्यो छ नम्बर जर्सी डाइलाई बोलाइन हुन्छ उताको पोइन्टमा किन सिटी बजाउँछु हातदेखि चाहिँ यस्तो हातदेखि चाहिँ त्यही भएर लाजा पावर हान्न लाउनुहुन्छ अलि बिग्रेर बिस्तारै हान्दा नि जान्छ कि फेरि है शुक्लाले जित्छ ठ्याक्क यस्तो हान्न लानुभएको थियो यहाँ अड्किन्छु यता त्यो यस्तो अगाडि नै टच गरिसकेको थियो फर्स्ट अर्डर हो क्या ए सेकेन्ड अर्डर हो त्यो आठ नम्बर दाइ त नौ नम्बर नौ नम्बर दाइ हो नालन्दन नालन्दन शुक्लाले जितेपछि त्योसँग भर्सेस हुनसक्छ अनि त्यो कोबाङ र त्यो अर्कोमा जितेपछि शुक्लाले जित्ला नि कोबाङलाई नि त्यही घोप्लोको पारिन्थ्यो होला त अनि ठुलो मम्मीले घर सुत्छ उहाँ तल सुत्नुहुन्छ तेरो घर माथि माथि घरमा सुत्नुहुन्छ अघि न उहाँ छ नम्बर जर्सी दाइलाई देखेको थिएन यार मैले भाइ सधैँ भिजो सुत्नु त कहाँ गर्थेछ
यस्तो गरेपछि आफै भन्छ कि धेरै पनि हल्दिन्न सबदेखि छ नम्बर दाइ टाउको भन्नु अरे चेक आउँदा सर्ट हान्न उताको एउटा कमजोरी रहेछ सर्ट हान्न सक्छ सर्ट हान्न सक्छ उठाउन चाहिँ सक्दैन कि कताको उताको यता त जे राइट बल राइट थियो त राइट बल थियो के हुन्छ के हुन्छ त म कसरी गरेको एकछिन नभएसम्म राजा पानी पर्यो चौध मिनट होइन चौध मिनट भइसक्यो भनेको त्यहाँ टाउको यहाँ टाउकोमा ला टाउको टाउको हेर्छ खाइस कति नम्बरले हान्नुभएको देवराजले चेक आउट यति उठाइदिन्छ हाम्रो नौ नम्बर त जे गरी नै हाँसेर बस्छु है जित
Sukla. Yes. Kontra nih, Jawa. Mari periode sebelah itu. Garpa itu terdapat.
जित्छ के जसरी सुकुलाले Thank you.
Kemudian, kemarin, kemudian, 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 kemud
Hey! Hey! Wait! So, don't be like that, Ali! Wait!
Sağ
बड़ा है
पेलेर फाल्यो ला पेलो पेल भयो अब पेलमा ठुलो भएको हजुर दाइ हो अघि हालेको के कुनहरू अङ्कल भर्खर लक्की बल भयो नि भर्खर उति दाइले अन्त हाम्रो मेरो माको भक्क चिन्नु छ नि माथि नि चापट्टी फलिहाल्छ ट्रेनिङ गर्दैन किनि गर्दैन सिधै बिहानभरि खेल्छ रातभरि रक्सी खान्छ अनि गफ हान्ने गर्छ यो दाइ के सुबिला दाइ सुबिलाको दाइ त्यही पनि यति बिहान त्यो सामान त घाउ छ एक्काइस
গেম বেশি কে রে স্ট্যাম ভালো করে দিন এইবার বইনছি তো ভাল Oh, my God.